हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मैले यहाँहरू माझमा यो प्रदीप राज पाण्डेज्यूले गाउनुभएको र नातिकाजीज्यूको सङ्गीतमा रहेको यो म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु भन्ने यो गीत यहाँहरूलाई सजिलो तरिकाले हार्मोनियम बजाउँदै कसरी गाउने गीत एकदमै कम्पोजिसन एकदमै फास्ट छ, गायकी पनि एकदमै एडभान्स छ। यो यहाँहरूलाई सजिलो तरिकाले कसरी बुझ्ने कसरी गाउने यहाँहरूलाई सिकाउँदैछु। एक फेर लिपि हेरौँ, यसको स्वर लिपि यो छ मात्राको दादरा तालमा छ। यसको लिपिहरू है प्रत्येक शब्दमा के स्वर लाग्छन् यसरी लेखिदिएको छु। यो स्वर लिपि तालबद्ध चाहिँ गरेको छैन, तालबद्ध गर्दा यहाँहरूलाई बुझ्नलाई अझै कठिन हुनसक्छ। यो माथिल्लो स्थायी रह्यो, अब यो अन्तरा, एउटै शब्दलाई दुईवटा मात्रै लाइन्छ तर एकदमै फरक फरक तरिकाले विस्तार गरिएको छ। यो रह्यो, अब यो जस्तो छ दुरुस्तै अर्को तरिकाले गाइन्छ, अर्को अन्तराले त्यही यही तरिकाले अर्को अन्तरालाई गाइन्छ। यो छु भन्ने चाहिँ यतापट्टि छ, जाँदै भन्नेलाई यहाँ यो गसम्म यसरी लेखिदिएको छु। हजुर आउनु सुरु गरौँ। यो म ईबाट गराउँछु, यसको ओरिजिनल स्केल एफ सार्पबाट छ। सबैभन्दा पहिला ईबाट गरौँ, मलाई पनि अलिक कठिन भएको छ घाँटीले, अलिक तलैबाट हेरौँ र अन्तिममा यो लिपि हेरेर यहाँहरूले सजिलो तरिका गाउने ठाउँहरूबाट पनि विविध ठाउँहरूबाट बताउनेछु मैले। अहिलेलाई ईबाट हेरौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ई लिनुहोस्, ईबाट सा ग प यसरी लिनुहोस्। अब यसको सा नि ध प, यहाँ पबाट उठ्छ यो गीत। म तिम्रो, यहाँ जाने भयो म तिम्रो, यो हुन्छ प ध सा हुन्छ म तिम्रो। अब सहरी भनेको सारी ग, सहरी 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 सहरी, यो भयो छोडी छो छो गर्दा पसवरलाई स्पर्श गरिएको छ छोडी, यो नि छोडी अथवा गरे सजिलो तरिका छोडी, यो भयो। हेरि एकपटक जाउँ, म तिम्रो म तिम्रो सहरी छोडी, अब टाढा गप हुने भयो टाढा, यहाँ भयो अब टाढा, यो धमा जान्छ फेरि अर्को टाढा टाढा टाढा, यति गरे नि भयो। अब यसलाई टाढा टाढा गसहरूलाई स्पर्श गर्ने गर्न आइएको छ यसको गायकीको हिसाबले। यो टाढा अर्को टाढालाई विस्तार गर्दाखेरि टाढा टाढा यसरी गाउँदाखेरि अब यो बुझ्नुहुन्छ भने अत्यन्तै उत्कृष्ट हुन्छ गायकी, अझै योभन्दा पनि राम्रो तरिकाले पनि गाउन सक्नुहुनेछ। यदि मभन्दा पनि राम्रो गायकी स्वर भएको यहाँहरू यदि हुनुहुन्छ भने, तर यसलाई सजिलो तरिकाले बुझ्दाखेरि टाढा टाढा गरेर पसहरूलाई स्पर्श गर्न आज टाढा, अनि जाँदै जाँदै भनेको ग गरे टाढा, यो भयो एउटा टाढा टाढा, यो नि भयो सुरुबाट जाउँ फेर म तिम्रो सहर छोडी टाढा, अनि फेरि टाढा आउँछ टाढा जाँदै टाढा, पशुहरूलाई स्पर्श गर्न टाढा, अनि जाँदै गगरी जाँदै अब छु गपरे गरे सा अनि भयो छु छु, यसरी हुन्छ।
यो भयो टाढा जाँदै छु यो भयो फेरि जाँदैछु ल गगरे जाँदै अब छु मात्रैलाई छु छु अनि तिमी सङ्ग भने भयो तिमी सङ्ग अब कहिले यहाँ हुन्छ रे सानी धब कहिले नभेट्ने पध साध अनि भयो नभेट्ने यहाँ आयो अनि कसम यहाँ हुन्छ कसम यहाँ आउँछ कसम अनि अब म तिब्रो लाग्छ ग भएपछि म शुद्धै हुन्थ्यो म तिब्रै हुन्छ खाँदैछु यहाँ आउँछ सामा खा प म ध प गरे सा खाँदैछु यहाँ आउने हो खाँदैछु यहाँ आउँछ फेरि यहाँसम्म लगिन्छ विस्तार गरेर खाँदैछु यहाँ आयो फेरि म तिम्रो सहर छोडी टाढा पमा लगाएर छोडिन्छ अनि म्युजिक बज्न सुरु गर्छु अब यो गाउने तरिका भयो अब यसलाई तपाईँले आफ्नो तरिकाले गाउनु हुँदा पनि कसरी राम्रो हुन्छ कसरी यहाँको आफ्नो पनले प्रस्तुत गर्न पनि सक्नुहुनेछ यो स्थायी रह्यो अब जाउँ अन्तरा पनि पबाट उठेछ तिमीलाई यो नि भयो पध साग तिमीलाई यहाँ आयो दिल दिँदा यो नि हो दिल दिल यहाँ अब एकदम यो द्रुत तान प्रस्तुत गर्दै हा यसरी प्रस्तुत गरे चाहिँ ट्याक्क त्यो प्रकारको गायकी छ तिमीलाई दिल दिँदा यो नि भयो तिमीलाई दिल दिँदा यो भयो अनि तिमीलाई सामा रह्यो दिल दिल अनि दिँदा सामा आयो अब यसलाई एकपल्ट तिमीलाई दिल दिँदा यहाँ आयो तिमीलाई सुरुदेखि हेरौँ तिमीलाई दिल दिँदा यो भयो फेरि यसैलाई बिस्तार तिमीलाई दिल दिँदा यहाँ सामा आयो फेरि अर्को पटक पनि दोहोरिन्छ तिमीलाई दिल गरे गयो दिल दिल यो नि भयो तिमीलाई दिल अब दिँदा यो नि भयो तेस्रो पटकको विस्तार गर्दा अनि सजाए गकुमलमा सजाए यो यहाँ जाए गयो पाए यहाँ आयो फेरि सजाए यो पाए यो नि भयोलाई बजाइ हेरौँ सुरुबाट तिमीलाई दिल दिँदा यो भयो तिमीलाई दिल दिँदा यो भयो तिमीलाई दिल दिँदा अब
फरक फरक ले अब सजाए सजाए यो पाए अब फेरि तिमीलाई दिल दिला दोहोरिन्छ तिमीलाई पम धपग दिल यो नि दिल पम धपग दिल दिदा यो नि भयो यसलाई फेरि तिमीलाई दिल दिदा यसरी हुने भयो फेरि एकपल्ट गरौँ तिमीलाई दिल दिदा फेरि सजाए सजाए यो माथिकै जे छ सजाए त्यही हो सजाए यो अब अर्को लाइन मैले आफ्नै सागम तीव्र जानी मैले आफ्नै अब धमा नजरमा मैले आफ्नै नजरमा यहाँ आयो मैले आफ्नै नजरमा कति पम कति कति धोका कति धोका पसुरलाई स्पर्श गरे गमाउने कति धोका पाए गरे पाए खाएँ सरी खाएँ मैले यसलाई एकपल्ट हेरौँ यो लाइनलाई फेरि मैले आफ्नै नजरमा कति धोका खाएँ अब गबाट त्यो हाम्रो गगधा जो है त्यो हाम्रो अब पध ध पग प्रेम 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 यो भयो कहानी गग प कहानी अब बिरे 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 भन्ने गप भयो बिरे बिरे से हुने भयो पद सने शेर शेर यो हुन्छ बिर शेर यहाँ भयो अब बिर शेर शेरलाई चाहिँ एकदम द्रुत गतिले शेर यसरी प्रस्तुत गरिन्छ बिर शेर अनि जाँदै छु जाँदैछु पप मध पग जाँदैलाई पप मध पग जाँदै छु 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 गरेसा गसुरलाई स्पर्श गरेर छु यसरी गरिन्छ अथवा सजिलो तरिका यसो गर्दा पनि हुन्छ अनि तिमीसँग कहिल्यै नभेट्ने स्थायीको दोस्रो लाइन विस्तार गर्ने खाँदैछु जाँदैछु अनि यस गजलको छन्दमा छ गजलै होला सायद जाँदैछु खाँदै कसम खाँदैछु टाढा जाँदैछु कसम खाँदैछु सजायो पाएँ मैले अनि कहाँ यो हाम्रो प्रेम कहानी बिर्सेर जाँदैछु जाँदैछु गजलको छन्द जस्तो देखिन्छ यो भयो अब ठ्याक्कै यो अन्तरा जस्तो छ त्यही तरिकाले तलकोलाई विस्तार गर्ने तिमीलाई दिल दिँदा भने मेरो प्यार सम्झे तिमी मेरो प्यार सम्झे तिमी फेरि अर्को पटक मेरो प्यार सम्झे तिमी
यसरी गरे नि अनि छट छट पर्टिनु परला अनि फेरि मेरो प्यार दोहोरिन् मेरो प्यार सम्झे तिमी यसो नि छट पर्टिनु परला आफ्नो गल्ती सम्झे भन्ने बेर मैले आफ्नै नजरमा भन्नेसँग मिल्ने यो भयो यसरी गाउन सकिन्छ यीबाट र अब यसैले तपाईँले आफूले रियाज गर्ने सी साप सी बी फ्ल्याट हरेक ठाउँबाट सजिलैसँग सक्नुहुन्छ जस्तो कि म यहाँहरू सबैको लागि सीबाट देखाउँछु एकपटक अनि यसको ओरिजिनल स्केलबाट पनि हेरौँला भिडियो निकै लामो भयो गीत एकदमै फास्ट भएको हुनाले यहाँहरूले बुझिदिनु भने चाहिँ यसको यो सीबाट रह्यो अब पबाट उठ्ने पबाट उठ्ने हो यो पबाट म तिम्रो पध सा अनि भ सारी ग सहर छोडी फेरि गरे छोडी टाढा फेरि ग टाढा अब टाढा भनेको टाढा पध टाढा टाढा दादा भ यसरी गाइन्छ टाढा यसरी गाउँदै पशुहरूलाई स्पर्श गर्न आउँछ टाढा अब जाँदै गगरी जाँदै अब छु गपरे गरेसा हुन्छ छु यहाँ तिमीसँग सारी गगरेसा तिमीसँग कहिल्यै रे जानी धब कहिल्यै नभेट्ने नभेट्ने पध साध नभेट्ने अब कसम सारी गरे कसम अब म तिम्रो आउँछ खाँदैछु यहाँ आयो खाँदै पमध गरे सा यसरी हुने खाँदै छु यहाँ म तिम्रो दोहोरिने अब अन्तर हेरौँ तिमीलाई यहाँ जान तिमीलाई दिल रेग सारे दिल दिँदा अब फेरि अर्को पटक तिमीलाई अब पद सारी ग दिल अब दिदा परे सा यसरी हुने फेरि अर्कोबाट तिमीलाई दिल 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 दिदा यो नि रे ग सारी सा दिल गरी ग दिल दिदा रे ग सारी सा अनि भयो दिदा दिदा यो भयो अनि सजाए सजाए ग ग ग ग शुद्ध गको मल सजाए अब यो मति ब्रह्म ग ग मति ब्र यो अनि पाए गरे सा पाए फेरि तिमीलाई अब पमध पग हुन्छ दिल दिदा रे सारी सा यसरी हुने भयो गबाट दिल पमध पग दिल दिदा गरे सारे सा यो भयो सजाए यहाँ गयो सजाए यो पाए यहाँ भयो अब मैले साग मैले आफ्नै मैले साग मम तिम्रो मैले आफ्नै नजरमा धप नजरमा अनि कति
सरी कति पमति प्रकति धोका गरेगा गर्दा नि हुन्छ धोका खाए। अब यो हाम्रो त्यो हाम्रो गगध त्यो हाम्रो अब प्रेम पद ध प ग प्रेम कहानी ग ग प कहानी। अब बेर बेर शेर बेर गप बेर अब शेर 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 यो भयो निमा पद छ नि शेर जाँदै प म ध प ग जाँदै प प म ध प ग जाँदै छु तिमीसँग त्यो स्थायीको भाग भयो। यसको ओरिजिनल स्केल एफसारबाट यहाँबाट गाउनुहुन्छ भने पनि यो प भयो म तिम्रो सहर छोडी टाढा पमा गयो अनि मैले यो सिकै सुरबाट भनिरहेको छु यहाँबाट बन्द आई हुन्छ त्यसकारण यसरी यसरी यो यो शब्दमा यो भनेर देखाइदिएको छु यहाँहरूले बुझ्नु होला यसलाई टाढा फेरि सुरुबाट म तिम्रो सहर छोडी टाढा यहाँ गयो टाढा अनि जाँदै छु छु यहाँ आयो अनि तिमीसँग कहिल्यै रे सा कहिले रे सा नि ध प कहिल्यै नभेट्ने अनि कसम अनि प म ध प खाँदै सरी प म ध सरी प म ध खाँदै छु यहाँ आउँछ हो यहाँ धसम्म विस्तार गरिन्छ फेरि अन्तर जाउँ तिमीलाई सरी पध साग तिमीलाई अनि दिल दिल दिँदा यहाँ भयो फेरि अर्को पटक तिमीलाई दिल अनि दिल तिमीलाई दिल अनि दिदा यहाँ आयो फेरि तिमीलाई दिल दिदा यो भयो अनि सजाए ग ग यहाँ हुन्छ सजाए यो यो सरी ग म तिम्रो यो यो पाएँ यहाँ हुने भयो त्यसपछि मैले फेरि अर्को पटक दोहोरिन्छ तिमीलाई पम तिम्र पम ध प गरे तिमीलाई दिल दिदा दिदा रे सा रे सा यसरी जाने भयो सजाए ग ग ग यो माथिकैसँग मिल्न जाने भयो। अब मैले आफ्नै साग मैले आफ्नै नजरमा यहाँ पमायो कति धोका कति धोका खाएँ आयो त्यो हाम्रो प्रेम यहाँ गमायो कहानी पमा गयो बे गप बिर शेर निमायो जाँदै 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 अब छु अब स्थायीको तिमीसँग त्यसलाई दोहोऱ्याउने यसरी
गाउन बजाउन सकिन्छ। एक दुई तिन चार पाँच छ धा धी ना धा तिन, एक दुई तिन चार। म तिम्रो तिम्रोमा समाउने हो, एक दुई तिन चार। म भनेको यो अन्तिम छैठौँ मात्राबाट उठ्ने हो, एक दुई तिन चार पाँच। म तिम्रो सहर छोडी टाढा जाँदै, यसरी ठ्याक्क एकदमै सबै समबाट उठेको छ होइन, कठिन छ। खाली खाली, एक दुई तिन चार पाँच छ। म तिम्रो सरी, एक दुई तिन चार। म तिम्रो तिम्रोमा सम पऱ्यो, तिम्रो सहर सहर फेरि खालीबाट, खाली भन्दा एक मात्र अगाडिबाट। तिम्रो सहर छोडी टाढा जाँदैछु, तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु। म तिम्रो यसरी गाइन्छ, गीतलाई धेरै पटक सुन्नु होला। यसको ताली खाली कसरी हुन्छ एकदमै राम्रोसँग ख्याल गरेर, धागे धिन धिन नाके तिन तिन, धागे धिन धिन नाके तिन तिन, धिमी धिन धिन, धागे धिन धिन नाके तिन तिन, यसरी बजेको हुन्छ। धिन धिन तिन खुतुङ खुतुङ खुतुङ, धिन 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 खत्तङ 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 गरेर, मादल पनि यसरी खेत्ताङ खेत्ताङ गरेर बजेको हुन्छ। राम्रोसँग ख्याल गरेर गर्नुभयो भने सजिलैसँग सक्नुहुनेछ। हवस् त, अहिले यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय शङ्कर।